नमस्कार। न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। निर्वाचन परिणाम अन्तिम चरणमा पुगेसँगै नयाँ सरकार निर्माणका लागि दौडधुप पनि सुरु भएको छ। जनमतबाट कुनै दलले बहुमत नपाएपछि संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको नेतृत्वमा सरकार निर्माणको विषय पहिलो प्राथमिकतामा छ। उसले बहुमत जुटाउन नसकेमा दोस्रो ठूलो दल नेकपा एमालेको नेतृत्वमा पनि सरकार बन्न सक्छ। अहिलेको जनमतले यी दुई बाहेक अन्य दलको नेतृत्वमा सरकार गठनको जनादेश दिएको छैन। तर जोडजाड बहुमत पुर्याउनु पर्दा पहिलो र दोस्रो दलसँग तेस्रो, चौथो तथा त्योभन्दा पछिका दलले जबरदस्त बार्गेनिङ गर्ने सम्भावना छ, जुन जनादेश नै होइन। सरकार निर्माणमा गठबन्धनमा सामेल भएपछि स्वभावतः गठबन्धनको सबैभन्दा ठूलो दलको नेतृत्वमा नै सरकार बन्नुपर्छ र त्यो गठबन्धन 5 वर्ष टिकेर 5 वर्ष उसकै नेतृत्वमा सरकार चल्नुपर्छ। तर हामी कहाँ प्रधानमन्त्री बन्ने लोभमा कित्ता परिवर्तन गर्ने तथा मन्त्री बन्ने लोभमा 6 महिनामा मन्त्री परिवर्तन गर्ने पद्धति बसेको छ। यसले संविधानले कल्पना गरे जस्तो स्थिर सरकार दिँदैन र संसद पनि स्थिर हुँदैन। अर्कोतर्फ सानो दलको नेतृत्वमा वैधानिक तर अप्राकृतिक सरकार बन्ने पनि सम्भावना उत्तिकै रहन्छ। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी नयाँ सरकार निर्माणका लागि भइरहेका रस्साकस्सी तथा भागभण्डाका बारेमा एनालाइसिस गर्दैछौँ। निर्वाचन अगाडिको गठबन्धन उचित होइन। अझ गठबन्धन गरेर हामीले गठबन्धन गरेका छौँ, त्यसकारण मतदान गर्दा आफूलाई उचित लागेको दललाई होइन, हामीले गठबन्धन गरेको उम्मेदवारलाई नै मत हाल्नु भन्ने निर्देशन दिँदा मत परिणाम उल्टो भएको छ। जनमतले विद्रोह देखाएको छ। गठबन्धनको भावना अनुसार मत नआएको भनेर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले दोष पनि लगाइरहेका छन्। यसकारण नैतिक रूपमा यो गठबन्धन भङ्ग भइसकेको छ। तर सत्ता र शक्तिको लोभले गर्दा हो वा अन्य कारणले गठबन्धनबाट अलग हुने निष्कर्ष भने यी दुवै दलले गरेका छैनन्। हुन त स्थानीय निर्वाचनपछि पनि यी दुवै दलले यस्तै आरोप लगाएका थिए, तर गठबन्धनबाट अलग भने भएनन्। आफू कमजोर हुँदै सकिने बेलामा पुग्दासम्म पनि यी दुवै प्रतिगमन विरुद्ध र देशको आवश्यकताका लागि भन्दै गठबन्धनमा अपमान सहेर पनि बसिरहने मुडमा देखिएका छन्। अझ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यही गठबन्धन भित्र खेलेर प्रधानमन्त्री हुने आशय पनि व्यक्त गरिसक्नु भएको छ। यही कारण हामी अहिले पनि गठबन्धनमै छौँ र गठबन्धनभन्दा बाहिर जाँदैनौँ भन्दै स्पष्टीकरण दिँदै गठबन्धनमै बस्ने निर्णय गरेका छन्। नेकपा माओवादी केन्द्रले नयाँ सरकार गठनका लागि वर्तमान सत्तारूढ गठबन्धनको विकल्प नखोजेको स्पष्ट पारेको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले नयाँ सरकार गठनका लागि सत्तारूढ गठबन्धनको विकल्प खोज्नु नहुने निष्कर्ष निकालेको हो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नयाँ सरकार बनाउन गठबन्धनमा आधारित भएर सोच्नुपर्ने बताउनुभयो। गठबन्धनमा कुनै विमति र असहमति पैदा नभएको भन्दै उहाँले आफूहरू गठबन्धन फेर्नुपर्छ भन्ने अवस्थामा नपुगेको उल्लेख गर्नुभयो। उहाँले पार्टीले गठबन्धनको विकल्प नखोजेको समेत स्पष्ट पार्नुभयो। अब सरकार गठनको बारेमा विषय प्रवेश चाहिँ उल्लेखनीय रूपमा विषय प्रवेश भएको छैन। अब त्यसो भएको हुनाले चाहिँ अब पहिलो कुरा त अब अहिले गठबन्धनमा भएको हुनाले चाहिँ गठबन्धनका घटकहरू बिचमा पनि कुराकानीहरू हुने कुरा स्वतः भइहाल्यो। चाहिँ गठबन्धनका घटकहरूले कसरी सोचिरहेको छ भन्ने कुरा पनि हुने भयो। त्यस कारणले गर्दाखेरि अब अहिले गठबन्धन नै मुख्य रूपमा रहेको हुनाले गठबन्धनकै प्रक्रियाबाट निर्वाचन सम्पन्न भएको हुनाले गठबन्धनमै रहेर चाहिँ सोच्ने कुरा त स्वाभाविक प्रक्रिया नै भयो। त्यसकारणले छिट्टै गठबन्धनको बैठक बस्नुपर्छ भन्ने कुरा भएको छ। भोलि नै गठबन्धनको बैठक बस्नुपर्छ र गठबन्धनको बैठक बसेर निर्वाचनसँग जोडिएका कतिपय सीमाहरूको पनि कतिपय कमी कमजोरीहरू पनि हुनसक्छ, त्यसको पनि समीक्षा गरौँ र त्यस पछाडिबाट कसरी अगाडि बढ्ने सोचहरू बनेको छ भन्ने विषयमा पनि मोटामोटी रूपले छलफल गरौँ भनेर चाहिँ भोलि गठबन्धनको पनि आयोजना भएको चाहिँ छ।
त्यस कारणले गर्दाखेरि मूलभूत रूपमा यिनै कुराहरू रहेका छन्। महासचिव गुरुङले नेकपा एमालेसँग गठबन्धन गर्ने सम्बन्धमा छलफल नभएको पनि बताउनुभयो। माओवादी केन्द्रले सरकार गठनका लागि पहिलो प्रयास गठबन्धनभित्रै गर्ने उहाँले बताउनुभयो। त्यतातर्फ विषय प्रवेश नै भएको छैन, त्यस्तो केही कुराकानी नै भएको छैन। कुनै पनि प्रकारको अब अहिले त गठबन्धनमै रहेको हुनाले विकल्पको बारेमा त्यस्तो कुनै कुराकानी भएको छैन। हिजो कताबाट चाहिँ त विकल्प पनि कुरा भयो अरे भन्ने खालको चाहिँ छसुस मिडियाहरूमा देख्यौँ, तर अब कुन प्रसङ्ग र सन्दर्भमा त्यस्तो कुरा भयो त्यो थाहा भएन। त जे होस्, मतलब के अरे विकल्प गठबन्धनको बारेमा अहिले खासै कुरा सुरु भएको छैन, त्यस्तो कहीँ कुराकानी सुरु भएको छैन। अहिले त गठबन्धनै यथावत भएको हुनाले गठबन्धनबाटै पहिलो प्रयास त त्यहीँ हुने कुरा त स्वतः भइहाल्यो। महासचिव गुरुङले निर्वाचन परिणाम अपेक्षा गरे अनुरूप नआए पनि सफल र परिणाममुखी नै भएको बताउनुभयो। निर्वाचन परिणामलाई स्वीकार्दै र कमी कमजोरीहरूलाई सुधार्दै पार्टीलाई सुदृढ बनाउँदै अघि बढ्ने बैठकको निष्कर्ष रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्र जस्तै नेकपा एकीकृत समाजवादीले पनि गठबन्धनको भावना अनुसार मत नआए पनि यस विषयमा पछि समीक्षा गर्ने भन्दै गठबन्धनमै रहने निर्णय गरेको छ। जबकि यो दलको हालत यस्तो छ कि गठबन्धनको भावना अनुसार मत नआएको भन्दै प्रत्यक्षमा जित त निकालेको छ, तर समानुपातिकमा यति निरीह देखिएको छ कि 3% को थ्रेसहोल्ड पनि नकटाएर राष्ट्रिय पार्टी समेत बन्न नपाउने भएको छ। नेकपा एकीकृत समाजवादी वर्तमान सत्तारूढ गठबन्धनलाई अगाडि बढाउनु पर्ने पक्षमा उभिएको छ। सत्तारूढ गठबन्धनलाई अगाडि बढाउनु पर्ने निष्कर्ष निकाल्नुको तर्क पेश गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले देश दक्षिणपन्थी दिशातिर जाने खतरा रहेको र आफूहरू सतर्क हुनुपर्ने आवश्यकताको महसुस गरेको बताउनुभयो। उहाँले गठबन्धनका दलहरूका बीचमा भइरहेको सहकार्यलाई अगाडि बढाएर लानुपर्ने बताउनुभयो। राष्ट्रिय राजनीति अब कुन दिशातर्फ अगाडि बढ्छ भन्ने कुराको सन्दर्भमा हामीले गम्भीर चिन्तन मनन गऱ्यौँ। देश कतै दक्षिणपन्थी दिशातर्फ त जाँदैन भन्ने कुरालाई हामीले गम्भीरताका साथ लिनुपर्ने र सतर्क हुनुपर्ने आवश्यकता महसुस गऱ्यौँ। यस हिसाबमा गठबन्धन दलहरूसँगको जुन हाम्रो सहकार्य छ त्यो सहकार्यलाई अगाडि बढाएर लानुपर्छ भन्ने हामीले ठानेका छौँ। पार्टी प्रवक्ता जगन्नाथ खतिवडाले गठबन्धनको भावना अनुसार मत नआएको भए पनि गठबन्धनमै रहेर काम गर्ने पार्टीको निष्कर्ष रहेको स्पष्ट पार्नुभयो। जे जस्तो मत परिणाम हामीले प्राप्त गर्यौँ, यो मत परिणाम हामीले सोचे जस्तो छैन, तर सोचे जस्तो छैन भन्दैमा हामीले गठबन्धनसँग सँगै लागेर गठबन्धनका कारणले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले रक्षा गर्नुपर्छ भन्ने ठाउँमा र गठबन्धनको भावना अनुसार भोलि पनि काम गर्नुपर्छ भन्ने ठाउँमा यो निष्कर्षमा हामी पुगेका छौँ। नेपाली काङ्ग्रेस भने गठबन्धनको निरन्तरताको कुरा गरे पनि गठबन्धनको भावना अनुसारको मत नआएको भन्ने माओवादी र नेकपा यसको बहसमा प्रवेश गर्न चाहेको छैन। एकातिर उसलाई गठबन्धनबाट फाइदा नै भएको छ र ऊ ठुलो दल पनि बनिसकेको छ, तर उसको लडाईँ अहिले गठबन्धन भित्र भन्दा पनि आफ्नै दलभित्र देखिएको छ। प्रधानमन्त्रीको आकांक्षी धेरै भएकाले उसलाई यसको व्यवस्थापन नै चुनौती बनेको छ। यसैबीच उसले गठबन्धन कायमै राख्ने निर्णयमा सहमति जनाएको छ भने माओवादी र नेकपा यसलाई पनि त्यो निर्णयमा सहमत गराएको छ। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू अहिलेकै गठबन्धनलाई निरन्तरता दिन सहमत भएका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समीक्षा गर्दै सत्ता गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेका हुन्। निर्वाचनको नतिजाले वर्तमान गठबन्धनको आवश्यकता र सान्दर्भिकतालाई पुनः पुष्टि गरेको सत्ता गठबन्धनको ठहर छ। बैठकपछि नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले बैठकले निर्वाचनको दौरानमा गठबन्धनको केन्द्रबाट गएको निर्देशन र निर्णयहरू कतिपय निर्वाचन क्षेत्रमा कार्यान्वयन नभएको स्वीकार गर्दै त्यसको उचित समीक्षा र सम्बोधन गर्दै अघि बढ्ने निर्णय पनि गरेको बताउनु भएको छ। हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको नतिजाले वर्तमान गठबन्धनको आवश्यकता र सान्दर्भिकतालाई पुनः पुष्टि गरेको छ। मुलुकका सामु विद्यमान चुनौतीहरूको सामना गर्नुपर्ने आवश्यकताले पनि यो गठबन्धनलाई निरन्तरता दिनु जरुरी छ। निर्वाचनको नतिजाले
राजनैतिक स्थायित्व र आर्थिक समृद्धिको बाटोमा आपसी सहमति र सहकार्यका साथ मिलेर अघि बढ्नुपर्ने स्पष्ट सन्देश दिएको छ। निर्वाचनको दौरानमा गठबन्धनले केन्द्रबाट स्पष्ट निर्णय र निर्देशन गर्दा गर्दै पनि कतिपय निर्वाचन क्षेत्रमा केही असहयोग र असमझदारीका घटना देखिए। निर्वाचनका दौरानमा देखिएका ती असमझदारीहरूको पनि आगामी दिनमा उचित समीक्षा र सम्बोधन गरिनेछ। गठबन्धनप्रति आम मतदाताले दर्शाएको विश्वास र मायाप्रति आभारी छौँ। आम मतदाताको भरोसा र भावनालाई कदर गर्दै जनता र मुलुकको हितलाई केन्द्रमा राखेर आगामी दिनमा थप एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। निर्वाचनमा अभिव्यक्त जनादेशले दिएको सन्देशलाई समेत हृदयङ्गम गर्दै हामी गम्भीर समीक्षाका साथ अगाडि बढ्नेछौँ। सरकार निर्माणको रस्साकसी र तानातान चलिरहेको छ। राजनीतिक दलका नेताहरू जेलमा पुगेर रेशम चौधरीसँग वार्ता गरिरहेका छन् भने बालुवाटारमा बोलाएर जनमत पार्टीका नेता सिके राउतलाई फकाइरहेका छन्। अर्कोतर्फ जसपा अध्यक्ष उपेन्द्र यादवले निर्वाचन सकिएसँगै नेकपा एमालेसँगको तालमेल सकिएको भनेर सत्तारूढ गठबन्धनमै फर्किन सक्ने सङ्केत पनि गरिरहनु भएको छ। यही तानातानका बीचमा फेरि पटक पटक असफल भएको आलो पालो प्रधानमन्त्रीको कार्ड माओवादी अध्यक्ष प्रचण्डले खेलिरहनु भएको छ। यसको खुलासा दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्माले गर्नुभएको हो। सरकारको नेतृत्व आलो पालो गर्ने निर्णय भएको खुलासा गर्दै उहाँले पहिला कसले नेतृत्व गर्ने भन्ने बारेमा सहमति जुटी नसकेको बताउनु भएको छ। शर्माले गठबन्धनको सरकार बनाउँदा ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीमा दाबी रहनु स्वाभाविक भएको बताउँदै पार्टीबाट प्रधानमन्त्रीको लागि को आउने भन्ने निर्णय पार्टीको मात्रै भएको बताउनु भएको छ। यसको विषयमा बाहिरबाट टीका टिप्पणी हुन आवश्यक नरहेको उहाँको तर्क छ। उहाँले माओवादी केन्द्र गठबन्धनको दोस्रो ठूलो दल भएको बताउँदै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताहरूसँग छलफल गरेर प्रधानमन्त्रीको टुङ्गो लाग्ने तर्क गर्नुभयो। माओवादी केन्द्रले गठबन्धनमा कुनै घात गर्दैन भन्दै उहाँले माओवादीलाई विश्वास गर्न आग्रह समेत गर्नुभएको छ। यो पार्टी मिलेर सरकार बन्ने भयो भन्न सक्ने अवस्था छैन। त्यसका निम्ति छलफल प्रयत्न पहल भइराखेकै कुरा छ। तर हामीले बुझेकै छौँ, सबैले बुझेकै छौँ। र जहाँसम्म प्रधानमन्त्री को हुन्छ भन्ने विषय जुन छ त्यो सहमतिका आधारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा शीर्ष नेताहरूले को बीचमा हिजो पनि एउटा छलफल थियो अनि पहिला पनि निर्वाचनभन्दा अगाडि पनि उहाँहरू छलफल गर्नुभयो। आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा बाहिर सार्वजनिक भएकै कुरा हो। र अब अहिले कोबाट सुरुवात हुन्छ भन्ने कुरा चाहिँ सहमतिमा छलफलमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। को व्यक्ति हुन्छ पहिले भन्ने कुरा त्यो प्रधान कुरा होइन। अनि गठबन्धनबाट हामी के काम गर्छौँ भन्ने कुरा प्रधान कुरा हो। त्यसकारण देश विकास, समृद्धि, संविधान, लोकतन्त्र, संसदको रक्षा यो कुरालाई धेरै महत्त्वपूर्ण कुराहरू छन्। शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिएको छैन। शान्ति प्रक्रियालाई टुङ्गाउनु पर्ने कुरा वास्तवमै भन्नुहुन्छ भने हामी जुन शान्ति प्रक्रियामा आयौँ यो जुन शान्ति प्रक्रियाको टुङ्गिन बाँकी विषय जुन सत्यनिरूपण मेलमिलाप आयोगसँग सम्बन्धित विषय छ त्यो नटुङ्गिँदाखेरिमा अझै पनि शान्ति प्रक्रिया टुङ्गिएन भन्ने जुन मेसेज बाहिर छ त्यसलाई अनिवार्य टुङ्गाउनुपर्छ। र यो टुङ्गाउने गरेर सरकार निर्माण हुने, गठन हुने र देशको समृद्धिका निमित्त अलि नयाँ ढङ्गले सोच्न पर्ने जरुरी पनि देखिया छ। र अहिले आउँदाखेरिमा राजनीतिक दलहरू, राजनीतिक पार्टी नेताहरूबाट एक खालले भन्ने हो भने जुन अलि फरक धारमा फरक उसमा पनि जुन पोलिटिक्स जान खोज्दैछ होइन। हामीलाई के लाग्छ भन्नुहुन्छ भने जस्तो नेताहरू कमजोर हुनु भनेको, दल कमजोर हुनु भनेको र पार्टीहरूलाई कमजोर बनाउनु भनेको व्यवस्था कमजोर हुनु हो। व्यवस्था कमजोर हुनु भनेको देश कमजोर हो। देश कमजोर हुनु भनेको हामी सबै नागरिक कमजोर हुनु हो। त्यसकारणले गर्दाखेरिमा यो दललाई बलियो बनाउन, व्यवस्था बलियो बनाउन, नेता बलियो हुन के गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ भने सबै हामी राजनीतिक दल, त्यसमा आबद्ध हामी व्यक्तिहरू, निर्वाचित जनप्रतिनिधिहरू, त्यसमा काम गर्ने राजनीतिक नेताहरू हामी सबैले आफूलाई पनि करेक्सन गर्न जरुरी छ। नेकपा एमाले पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने प्रयासमा लागिरहेको छ।
पार्टीका उपमहासचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने काममा लाग्नुपर्ने कुरा बताउनु भएको हो। सत्तारूढ गठबन्धनलाई तोडेर वामपन्थी शक्तिहरूलाई एकजुट बनाउँदै एमाले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउनका लागि पहल कदमी लिनुपर्ने उहाँको भनाइ छ। हुन त सरकार निर्माणमा सबैभन्दा ठूलो दलको हैसियतले पहिलो प्राथमिकता नेपाली काङ्ग्रेसले नै पाउनेछ। उसले बहुमत जुटाउन नसकेको खण्डमा मात्र नेकपा एमाले सरकार निर्माणमा बहुमत पुर्याउने जिम्मा पाउनेछ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वमै सरकार बन्ने प्रचारलाई तोडेर एमाले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि पहल कदमी लिनुपर्ने बताउनु भएको छ। उहाँले सङ्घ र 7वटै प्रदेशमा एमाले सरकार बनाउन सक्ने हैसियतमा रहेको दाबी समेत गर्नुभयो। तर त्यसका लागि पार्टीले दिनरात खटेर पहल कदमी लिनुपर्ने आवश्यकता उहाँले औँल्याउनु भयो। हिसाब किताब मिल्यो भने हामी 7 प्रदेशमा सरकार बनाउन सक्छौँ। नेपालमा पनि के अरे सङ्घीय सरकार पनि बनाउन सक्छौँ हामी। त्यो लक्ष्य पुरा गर्नको लागि दिनरात नभनिकन अब हाम्रो पहल कदमी सुरु हुनुपर्छ, हाम्रो सक्रियता सुरु हुनुपर्छ, हाम्रो सुझबुझ गर्ने दूरदर्शी चाहिँ तपाईँको के अरे दूरदर्शी त्यही प्रकट हुनुपर्छ, हाम्रो आफ्नो चाहिँ योग्यता क्षमता त्यही प्रकट हुनुपर्छ। त्यो काममा चाहिँ तपाईँहरूको शुभेच्छा त्यही होला पनि लाग्छ कि नेकपा एमालेको नेतृत्वमा अबको सरकार बन्नुपर्छ, या नेकपा एमालेको पहलमा अबको सरकार बन्नुपर्छ, या अबको पावर सेयरिङमा नेकपा एमालेको महत्त्वपूर्ण चाहिँ भूमिका हुनुपर्छ। यही होइन हामी सबको चाहना त्यही होला नि। त्यो काममा चाहिँ हामीले सफलता प्राप्त गर्नुपर्छ। तपाईँहरूको शुभकामना त्यहीँनिर केन्द्रित छ भन्ने लाग्छ मलाई। नेकपा एमालेका उपमहासचिवको यो भनाइले पनि पुष्टि गर्छ नेकपा एमाले पनि सरकार निर्माणको जोड घटाउमा लागिरहेको छ। तर गठबन्धन नफुटाइकन उसको पक्षमा बहुमत नपुग्ने भएकाले अहिलेका लागि उसको टाउको दुखाइ भनेको कसरी गठबन्धन भित्रका शक्ति आफूतिर तान्ने भन्ने नै हो। यसका लागि उसलाई बालुवाटारमा सम्पन्न गठबन्धन बैठकको निर्णयले ठूलो धक्का लागेको छ, किनकि गठबन्धनमा एक भएर जाने निर्णय सत्ताधारी गठबन्धनले गरेका छन्। गठबन्धनमा रहेका मध्ये उसले तान्न सके फाइदा पुग्ने शक्ति भनेको नेकपा माओवादी केन्द्र र नेकपा यास नै हो। तर यी दुवैसँग उसको पानी बाराबारको स्थिति छ। तर पनि यो समीकरण निर्माणका लागि भित्रभित्रै केही पहल कदमी पनि भइरहेका छन्। यही कारण नेपाली काङ्ग्रेसले हतार गठबन्धन कायम राख्ने निर्णय गर्दै माओवादी र नेकपा यासलाई पनि सहमत गराउन सफल भएको हो। सत्तारूढ गठबन्धन र नेकपा एमाले बाहेक संसद पुगेका अन्य शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा स्वतन्त्रहरूको जनमत सरकारमा जानका लागि हो कि होइन भन्ने प्रश्न अहिले पनि नैतिक प्रश्नका रूपमा खडा भइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मत परिणाम आइसकेको छ। अब समानुपातिक तर्फको मात्रै मत परिणाम आउन बाँकी छ। प्रत्यक्ष तर्फको मत परिणामको टुङ्गो लागिसक्दा सत्ता गठबन्धन प्रमुख दल नेपाली काङ्ग्रेस प्रत्यक्षतर्फ 57, नेकपा एमाले 44, नेकपा माओवादी केन्द्र 18 र नेकपा एकीकृत समाजवादी 10 स्थानमा विजयी भएका छन्। यसैगरी जनता समाजवादी पार्टी 7, राष्ट्रिय प्रजातन्त्र पार्टी 7, राष्ट्रिय स्वतन्त्र पार्टी 7 र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 4 स्थानमा जित निकालेका छन्। नागरिक उन्मुक्ति पार्टी 3, नेपाल मजदुर किसान पार्टी 1, जनमत पार्टी 1, राष्ट्रिय जनमोर्चाले 1 र स्वतन्त्रहरू 5 जनाले चुनाव जितेका छन्। यसैगरी प्रदेश सभाको प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस 111, नेकपा एमाले 91, नेकपा माओवादी केन्द्र 53, नेकपा एकीकृत समाजवादी 15 र जनता समाजवादी पार्टी 10 स्थानमा विजयी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी 11, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल 9, नागरिक उन्मुक्ति पार्टी 5, नेपाल मजदुर किसान पार्टी 1, जनमत पार्टी 7, हाम्रो पार्टी नेपाल 1 र 12 जना स्वतन्त्र उम्मेदवारहरूले जितेका छन्। समानुपातिक तर्फ भने नेकपा एमाले हालसम्म पहिलो स्थानमा छ भने दोस्रोमा नेपाली काङ्ग्रेस, त्यसपछि क्रमशः माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी रहेका छन्। निर्वाचनको सम्पूर्ण नतिजा नसकिँदै भावी सरकारको नेतृत्व कसले गर्छ भन्ने कौतूहलता बढेको छ। निर्वाचनको परिणाम अनुसार कुनै पनि एक दलको मात्रै बहुमत नपुग्दा फेरि पनि गठबन्धनकै सरकार बन्ने स्थिति छ। सरकार गठनसँगै राष्ट्रपति उपराष्ट्रपति को बन्ला भन्ने चासो पनि बढेको छ। राष्ट्रपतिको निर्वाचन हुनका लागि पहिलो कुरा त सम्पूर्ण प्रत्यक्ष समानुपातिक
को परिणाम आइसक्नुपर्छ। त्यसपछि बहुमत पुर्याएर कुनै एक दलको नेतृत्वमा सरकार गठन हुन्छ। सरकार गठन भइसकेपछि संघीय संसदको बैठक बसेको 15 दिनमा सभामुख र उपसभामुख चुन्नुपर्ने संवैधानिक प्रावधान छ। त्यसपछि मात्रै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु हुनेछ। निर्वाचनपछि गठन हुने प्रतिनिधि सभा र प्रदेश सभाबाट केही महिनाभित्रै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख सहितका झण्डै 3 दर्जन पदाधिकारी निर्वाचित हुँदैछन्। 34 जना नयाँ पदाधिकारी आउने भएपछि यति बेला दलहरूबीच सत्ता समीकरणका लागि उक्त पदमा बाँडफाँड हुँदैछ। संविधानले संघीय संसद गठन भएको 1 महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 62 को उपधारा 3 ले निर्वाचन मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति अर्थात् मतदानमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने व्यवस्था गरेको छ। निर्वाचनमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिक तर्फ 110 गरी 275 तथा राष्ट्रिय सभाका 59 सहित 334 सांसद र प्रदेश सभाका 550 सांसद गरी कुल 884 सांसद राष्ट्रपतिको निर्वाचनमा सहभागी हुनेछन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि भने प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्यहरू मतदाता हुनेछन्। तर संघीय सांसदहरूले दिएको 1 भोट बराबर 79 मतभार र प्रदेश सभा सदस्यले दिएको 1 भोट बराबर 48 मतभार हुन्छ। यी दुवै मतभार जोडेर 50% भन्दा बढी मत ल्याउने व्यक्ति नै राष्ट्रपतिमा विजयी हुने निर्वाचन आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी सूर्य प्रसाद अर्याल बताउनुहुन्छ। पहिलो चरणबाट निर्वाचित हुन नसकेको खण्डमा भने दोस्रो चरणमा पहिलो र दोस्रो चरणमा बनेको उम्मेद्वारहरू बीच प्रतिस्पर्धा हुन्छ। उहाँले राष्ट्रपति र उपराष्ट्रपति चुन्दा फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने भएकाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन एकै चरणमा गर्न नसकिने स्पष्ट पार्नुभयो। हामी कहाँ विशेष त दुईवटा निर्वाचन इलेक्टोरल कलेजको आधारमा हुन्छ। एउटा राष्ट्रिय सभाको निर्वाचनको लागि मतदाता स्थानीय तहका प्रमुख, उपप्रमुख अथवा अध्यक्ष, उपाध्यक्ष र प्रदेश सभाका सदस्यहरूले मत दिएर मतभार अनुसार चाहिँ मत गणना गरेर निर्वाचित गर्ने एउटा पद्धति छ भने अर्को राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको लागि पनि इलेक्टोरल कलेज निर्वाचक मण्डलको व्यवस्था छ र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको लागि मतदाता भनेका प्रदेश सभाका सदस्यहरू र संघीय संसदका सदस्यहरू। संघीय संसद भन्न साथ यहाँ 2वटा सदनलाई बुझ्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यसै गरी राष्ट्रिय सभा हाम्रो निरन्तर अथवा स्थायी सदन हो। ऊ चाहिँ एउटा पूर्णताका साथ चाहिँ सञ्चालित अवस्थामा छ भने प्रतिनिधि सभाको पनि अब समानुपातिक निर्वाचन प्रणालीतर्फको सबै मतहरू प्राप्त भइसकेपछि अनि दलले पाएको मतको आधारमा थ्रेसहोल्ड काटेका दलहरूलाई सूत्र प्रयोग गरेर कुन दलले कति सिट प्राप्त गर्ने र त्यसपछि दलले बन्द सूचीभित्रबाट वर्ग समूह मिलाएर पेश गर्ने कुरा त भइ नै हाल्यो। यति भइसकेपछि अब हाम्रो संविधानको व्यवस्था अनुसार संघीय संसद अथवा प्रतिनिधि सभामा सदस्य हुनलाई योग्यता पुगेको व्यक्ति जो 45 वर्ष उमेर पुगेको छ त्यस्तो व्यक्तिलाई हामीले राष्ट्रपति अथवा उपराष्ट्रपति बनाउन सकिने व्यवस्था गरेको छ, जुन कानुनले पनि योग्य हुनु पर्यो। र निजलाई चाहिँ अब कसरी चुनिन्छ भन्दाखेरि मैले यहाँलाई भने कि प्रतिनिधि सभा अथवा संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरू मतदाता हुनुभयो। अब अलिकति हाम्रो तह हेर्दाखेरिमा एउटै तरिका एउटै हुन्छ त भन्ने प्रश्न पनि उठ्छ। तर यसमा मतभार फरक छ। एकजना प्रदेश सभाको सदस्यले दिएको मत बराबर 48 मतभार हुन्छ भने संघीय संसदका सदस्यले दिएको मतभार बराबर एक सदस्य बराबर 79 हुन्छ। त्यसैले एकजना सदस्यले दिएको मतलाई 48 र 79 जोड्दै गएर यो जुन निर्वाचन हुन्छ, राष्ट्रपतिको निर्वाचन हुन्छ, त्यसको चाहिँ कुल मतको 50% भन्दा बढी, कुल मतको 50% भन्दा बढी ल्याएर मात्र विजय हासिल हुने व्यवस्था छ। र यो 2 चरण प्रणालीबाट हुन्छ। पहिलो चरणमा
जतिजना पनि उम्मेदवार हुन सक्ने स्थिति हुन्छ। यदि पहिलो चरणमा 50% भन्दा बढी कुल मतको 50% भन्दा बढी चाहिँ प्राप्त यदि उम्मेदवारले गर्न सक्नु भएन भने दोस्रो चरणमा जान्छ। त्यो दोस्रो चरणमा पहिलो र दोस्रो मत ल्याउनेलाई मात्र राखिन्छ, अरूलाई हटाइन्छ, रेसबाट अथवा त्यो प्रतिस्पर्धाबाट हटाइन्छ। हटाइसकेपछि दुईजनाको बिचमा मात्रै प्रतिस्पर्धा गर्दा अनि उहाँहरूले पनि कुल मतको चाहिँ 50% भन्दा बढी ल्याउनु पर्दछ। यदि यो अवस्थामा कुनै दुई मध्ये एक उम्मेदवारले 50% भन्दा बढी मत प्राप्त गर्न सक्नु भएन भने अनि अब भन्नलाई हामीले तेस्रो चरण भनिए होइन। अबको प्रक्रिया के हुन्छ भन्दा मतदान गराइन्छ दुईजनाकै बिचमा र मतदान हुँदाखेरिमा जसले बढी मत ल्याउँछ उसैलाई विजय अथवा राष्ट्रपतिमा चुनिन्छ। राष्ट्रपति चुन्दा के हुन्छ भन्दा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन गर्दा के कुरामा ख्याल पुर्याइएको हुन्छ भन्दा फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ। भनेपछि यदि पुरुष राष्ट्रपति हुनुहुन्छ भने महिला उपराष्ट्रपति अथवा महिला चाहिँ राष्ट्रपति हुनुभयो भने पुरुष चाहिँ उपराष्ट्रपति हुने व्यवस्था छ। त्यस्तै गरी समुदाय पनि फरक हुनुपर्ने छ। त्यसैले दुईटा निर्वाचन एकैपटक गर्न सकिन्न, किनकि को पुरुष आउँछ कि महिला आउँछ थाहा नहुने भएपछि राष्ट्रपतिको निर्वाचन सम्पन्न भइसकेपछि मात्रै हेरेर अनि फरक लिङ्ग र फरक समुदायको बनाउने गरी उपराष्ट्रपतिको निर्वाचन कार्यक्रम प्रकाशन गरिन्छ। मैले यहाँलाई प्रष्ट रूपमा बुझाउन खोजेको कुरा के भन्दा भोट दिने भोटर्स भनेका प्रदेश सभाका सदस्य र सङ्घीय संसदका अथवा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू हो र मतभार फरक छ। मतभार भनेको प्रदेश सभाका सदस्यको एक भोट बराबर 48ले हिसाब गरिन्छ र सङ्घीय संसदको एकजना सदस्यको मतभार बराबर 79 हुन्छ र यो प्रत्येक सदस्यहरूले मत दिँदै जाँदाखेरिमा 48 79 थपिँदै जाँदा पहिलो र दोस्रो चरणमा जसले कुल मतको 50% भन्दा बढी कटाउन सक्नुहुन्छ पहिलो राउन्डमै जित्नु भयो। यदि सक्नु भएन दोस्रो राउन्डमा जित्ने चान्सेस भयो। यदि त्यसमा पनि टुङ्गो लागेन अथवा विजय हासिल गर्न सक्ने स्थिति भएन भने अब तेस्रो चरण भन्दा पनि हुन्छ। त्यो अवस्थामा चाहिँ खसेको सदरमतको जसले बढी ल्याउँछ उनै राष्ट्रपतिमा निर्वाचित हुने अथवा उपराष्ट्रपतिमा निर्वाचित हुने व्यवस्था छ। पहिलो कुरो त सङ्घीय संसदको सांसद हुने योग्यता पुगेको व्यक्ति हुनु पर्यो। सांसद हुनुपर्छ भने छैन एउटा कुरो। दोस्रोको उमेरको हकमा जस्तै अब सङ्घीय संसदको लागि त 25 वर्ष भए पुग्छ, तर उमेरको अलिकति यहाँ प्रश्न के पारेको छ भन्दा अब राष्ट्रपति भनेपछि अलिकति सिनियर नै हुनुपर्छ भन्ने मान्यतालाई सायद आधार मानेर होला 45 वर्ष उमेर पुगेको हुनुपर्ने र तेस्रो कानुनले अयोग्य नठहरिएको अथवा कानुनले योग्य व्यक्ति हुनु पर्यो र चौथो भने पनि अथवा त्यसो हाम्रो प्रावधान भनेको फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ। र अर्को एउटा कुरा पनि भनौँ यहाँलाई कि दुई पटक राष्ट्रपति पदमा निर्वाचित भइसकेको व्यक्ति अब चाहिँ राष्ट्रपति हुन पाउने प्रावधान छैन। यी कुराहरूलाई ख्याल गरेर राष्ट्रपतिको उम्मेदवारी हुनेछ र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन एकैपटक किन गर्न सकिन्न भन्दाखेरिमा फरक लिङ्ग र फरक समुदाय भनेपछि यदि राष्ट्रपतिको उम्मेदवारमा चाहिँ पुरुष महिला दुवै पक्षले चाहिँ उम्मेदवारी दिनुभयो को जित्छ भन्ने कुरा त पहिले अनुमान गर्न सकिन्न। अब पुरुष चाहिँ निर्वाचित हुनुभयो भने अब उपराष्ट्रपति महिलाको दिनु पर्यो। यदि चाहिँ महिला चाहिँ राष्ट्रपतिमा विजय हासिल गर्नु हो भने पुरुष चाहिँ उपराष्ट्रपति दिनुपर्ने हुन्छ उम्मेदवारी हो। त्यो कुरालाई मध्यनजर गर्नको लागि यी दुईटा निर्वाचन एकैपटक व्यवस्थापकीय दृष्टिकोणबाट पनि गर्न उपयुक्त नहुने भएको हुनाले पहिला राष्ट्रपतिको गर्ने चलन छ। त्यसपछि त्यो सम्पन्न भइसकेपछि मात्रै अनि उपराष्ट्रपतिको निर्वाचन कार्यक्रम प्रकाशन गरेर अनि कार्यक्रम चलाइन्छ। राष्ट्रपति र उपराष्ट्रपतिका लागि सांसद हुनु नपर्ने तर 45 वर्ष उमेर पुगेको कानुनले योग्य व्यक्ति फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने संवैधानिक प्रावधान छ। यसैगरी एक व्यक्ति दुई पटक भन्दा बढी राष्ट्रपति बन्न नपाउने कानुनी व्यवस्था छ। हस्त न्यूज गृह एनालाइसिस एनजीए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।